यसलाई चाहिँ स्पोकन ज्याक भन्छ। यो चाहिँ अब कसरी स्पिकरको तार चाहिँ कसरी कनेक्ट गर्ने भनेर म सिकाउन गइरहेको छु है। यसलाई खोल्ने हामीले यो तार भयो, स्पिकर वायर भयो, खोलेर सुरुमा यसलाई काट्ने। त्यसपछि यहाँ दुईटा तार आउँछ, रातो र सेतो। रातो भनेको प्लस, यो सेतो भनेको चाहिँ माइनस। यो रातो प्लस, यो माइनस। र हामी यसलाई यसरी छिराउँछौँ। छिराएर यसको यो 4वटा पोइन्ट हुन्छ। यसको ठ्याक्कै यहाँ लेखेको हुन्छ 1 प्लस 1 माइनस भने हुन्छ। 1 प्लस 1 माइनस 2 प्लस 2 माइनस हुन्छ। हामीले जोड्ने भनेको 1 प्लस 1 माइनसमा जोड्ने हो। स्क्रुले खोलेर कैँची नभएको कारण मैले चक्कुले गरेर छु अहिले। यस्तो तार आउँछ, निस्किन्छ। यो चाहिँ मैले फास्ट तरिका बताइरहेको छु। यसलाई खोलिसकेर हामीले यो 1 प्लस र 1 माइनसमा हाल्ने। 1 प्लस हालेर यसरी छिट्छ। यसलाई कस्दिने हामीले। यो मजाले कस्नुपर्छ यसलाई। त्यसपछि हाम्रो यो हुन्छ यसको, यसलाई च्याप्ने तारलाई। यसलाई यसरी हालेर यसलाई ठ्याक्कै यसको माथि पारेर हामी यसरी छिराएर हाम्रो एउटा एक साइडको चाहिँ तयार भइसकेको छ है। अब अर्को साइड गर्छौँ हामी। अर्को साइड पनि सेम त्यही अघि तरिकाले गर्ने हो। हाम्रो दुई साइडकै स्पोकन ज्याक लागिसकेको छ। यो हाम्रो रेडी भयो। अब हामी एकछिनमा टेस्ट पनि गरेर हेर्छौँ। अब हामी वायरिङ गर्न जाँदैछौँ स्पिकरमा है। भयो होइन। त्यसपछि त्यसलाई चाहिँ हामी एम्प्लिफायरमा जोड्न जाँदैछौँ। Ngay đầu luôn.
टायरको टेस्ट पनि भइसकेको छ है, एकदम प्रपर तरिकाले चाहिँ भइसकेको छ, फिट भइसकेको छ। र हाम्रो यो स्पिकरको टेस्ट पनि भयो है, साथसाथै स्पिकर टेस्ट पनि भयो। यो चाहिँ वार्डफेडरको हो। यसको रिभ्यू चाहिँ म पछि फेरि बनाउँला, देखि लिएर सबै साउन्ड टेस्टहरू अलि राम्रोसँग गरेर फेरि देखाउँला। र हाम्रो यो भइहाल्यो वार्डफेडरको 1600 CPD। यसको चाहिँ अनबक्सिङ मैले कति 3-4 वर्ष अगाडि गरेको थिएँ। ल आजको लागि यति नै है। हजुरहरूलाई भिडियो मनपर्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। ओके, थ्याङ्क यू सो मच।